नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। चोरी कुन बेलामा हुन्छ? सिम्पल छ, रातिमा, सुनसानमा, एकान्तमा, कसैले नदेख्ने अवस्थामा हो। चोरले सकभर कसैले नदेख्ने र सजिलै आफू उम्कन सक्ने मौका हेरेर चोरी गर्छ। चोरको यही नियम भ्रष्ट र निरङ्कुश सरकार र शासकमा पनि लागू हुन्छ। चोरले जसरी रातको अन्धकार उपयोग गर्छ, त्यसैगरी निरङ्कुश सरकार र शासकले सडकमा कोही निस्कन नसक्ने, प्रदर्शन र विरोधको सम्भावना कमजोर भएको मौका छोप्छ र आफ्ना स्वार्थ र शासकीय चाहना पूरा गर्छ। राजा ज्ञानेन्द्रले छोरा पारसलाई दशैंको मौका पारेर युवराज धिराज घोषणा गरेका थिए। दशैंको रमझममा सडकमा निस्कने फुर्सद र रहर कसले गरोस्? यो त पुरानो राजाको कुरा भयो, त्यो पनि कु गरेर बनेका निरङ्कुश राजाको। उहिलेका कुरा खुइले। तर गजब के छ भने हालका राजाहरूले त्यो इतिहास मासेका छैनन्, जोगाइराखेका छन्। दशैं जस्तो उल्लासमा होइन, महामारी जस्तो सङ्कट र यो मुर्दा शान्तिमा पनि हालका शासकहरूले हालिमुहाली गर्ने अवसर छाडेका छैनन्। किन र कसरी, म त्यो विस्तारमा बताउँछु एकैछिनमा। आज एउटा ठुलै समाचार आयो। प्रदेश नम्बर 5 को नाम लुम्बिनी प्रदेश हुने र राजधानी दाङको भालुबाङ हुने, यो सन्दर्भलाई पनि जोडौँला। आजको अर्को महत्त्वपूर्ण समाचार छ। कोरोना सङ्क्रमणको हालसम्मको सबैभन्दा उच्च दर आज कायम भएको छ। हालसम्म मध्येकै अहिले नेपालमा एकै दिन 2700 जनामा 2700 बढीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ र मृत्यु पुगेको छ। आज मात्रै काठमाडौँमा 1632 जना कोरोना सङ्क्रमित थपिएका छन्। काठमाडौँ पछिल्लो समय हटस्पट बनेको छ र जम्मी सक्रिय सङ्क्रमितको सङ्ख्या 21,234 पुगेको छ। र स्वास्थ्य मन्त्रालयका विज्ञहरूले एउटा कुरा के बताएका थिए भने यदि सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 पुग्यो भने फेरि लकडाउन लगाउनु पर्ने हुनसक्छ। 21,000 सक्रिय सङ्क्रमित रहेको छ। र अर्को खुसीको कुरा के पनि छ भने निको हुनेको सङ्ख्या पनि बढी नै छ। 3,300 बढी निको पनि भएका छन्। जे होस्, आज उच्च सङ्क्रमण सङ्ख्या पुगेको छ हालसम्मकै। अब प्रदेश नम्बर 5 को लुम्बिनी प्रदेश हुने र राजधानी दाङको भालुबाङ हुने भनेर आज एउटा समाचार निकै चर्चामा छ। केन्द्रमा नेकपाले निर्णय लियो। यो बारेमा 2 अध्यक्षले सर्कुलर जारी गरे र सोही अनुसार तल प्रक्रिया मिलाउने कर्मकाण्ड सुरु भएको छ। प्रस्ताव प्रदेश सभाको आजको बैठकमा, शुक्रबारको बैठकमा पेश भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सरकारी प्रस्ताव सभामा पेश गरेका थिए। नेकपाको शीर्ष नेतृत्वबीच सहमति भयो। त्यसपछि प्रदेश सरकारको मन्त्री परिषद बैठकले त्यसको अनुमोदन हुने गरी प्रदेश राजधानी र नामबारे प्रस्ताव पास गरेको थियो। दर्शकवृन्द, अरू त समाचारहरू जताततै पढ्न पाइहाल्नुहुन्छ। एउटा भित्री जानकारी जुन केही चाख लाग्दो हुनसक्छ त्यो म यहाँ सुनाउँछु, सुन्नुहोस् है। त्यो के हो भने बुटवललाई प्रदेश राजधानी बनाउने अडानमा रहेका रूपन्देहीबाट निर्वाचित नेकपाका महासचिव विष्णु पौडेल आफ्नो अडानबाट अन्ततः पछि हट्नु भएको छ। किन भनेर मैले एक नेकपा नेतालाई सोधेको थिएँ। उत्तर आयो किनकि उहाँले प्रदेश राजधानीको आफ्नो अडान छाडेकोमा अर्को प्राप्ति पक्का गर्नुभएको छ। उहाँ परिपक्व नेता हुनुहुन्छ। आफ्नो दुनो सोझो नपारी आफ्ना अडानहरू उहाँ छाड्नुहुन्न। हेर्नुहोस् है, हिसाब गडबड छैन, हिसाब क्लियर छ। विष्णु पौडेल केन्द्रमा अर्थमन्त्री, उता प्रदेश राजधानी उहाँको बाहुबलीबाट स्वाहा, अर्थात् राजधानीको अडानमा उहाँले महान त्याग गरिदिनु भएको छ। आजको यो खबर निकै महत्त्वपूर्ण छ। यो देशमा उधारो चल्न छाडेको छ। सबै हाताहाती हुन्छ, एक हातले लिने अर्को हातले दिने। नेकपा सचिवालय बैठकमा सङ्कटका बेला ओलीलाई साथ दिएर वामदेवले राम्रै लाभ उठाउनु भएको छ। वामदेवलाई राष्ट्रिय सभा सदस्य र सकभर मन्त्री पनि हुने गरी आपसी लेनदेन भयो। पैसा फेक तमासा देख भने जस्तो समर्थन फेक पद लैजा, हाताहाती। सुन्नुहोस् है, उदाहरणहरू थुप्रै छन्। आउने कार्तिक 6 गते मुख्य सचिवबाट अवकाश पाउन लागेका, आउने कार्तिक 6 गते बेलै छ, लोकदर्शन रेग्मी जो मुख्य सचिवबाट अवकाश हुँदै हुनुहुन्थ्यो। एक हातले उहाँले राजीनामा दिनुभयो, अर्को हातले सरकारबाट बेलायतका लागि राजदूत पक्का गर्नुभयो। उधारो प्रेमको कैँची हो, नो उधारो, हाताहाती क्यास। त्योभन्दा थप रोचक छ युवराज खतिवडाको किस्सा। उनले राष्ट्रिय सभा सदस्य र अर्थमन्त्री एकैपटक छाड्नु पर्यो।
तर नोवरी, उनले तत्क्षण हात पारे प्रधानमन्त्रीको आर्थिक सल्लाहकार। फुल मन्त्रीको सेवा सुविधा सहित कुनै कमी हुन दिइएन। उनको उच्च कद करार त्यो बरकरार राख्नका लागि युवराज नठहरिए खतिवडा एकपछि अर्को उनका चाहना पुरा गर्न सरकार उनको हात धोएर पछि लागेको छ। हालै फेरि उनको नयाँ चाहना जाग्यो, अमेरिकी राजदूत हुने। वाइ नट, त आँट म पुर्याउँछु भन्ने आसनमा प्रधानमन्त्री ओली सरकारमा हुनुहुन्छ। युवराजका आकाङ्क्षा पुरा गर्न महाराजको कर्तव्य पनि बन्छ। युवराजबाट चाहना मर्जी भयो, महाराज अमेरिकाका लागि राजदूत बक्सोस्, अनि सरकारबाट हात उठ्यो र मर्जी भयो तथास्तु। अमेरिकी राजदूत पक्का त हामी कहाँ थियौँ? प्रदेश राजधानी बुटवलमा, प्रदेश राजधानी दाङको भालुबाङमा। विष्णु पौडेलजीले अर्थमन्त्री पदसँग प्रदेश राजधानी साट्नुभयो भन्ने आरोप लाग्न सक्छ। त्यो आरोपमा विश्वास गरौँ या नगरौँ, तर कुरा के चाहिँ ढुक्क हुन र विश्वास गर्न सकिन्छ भने उधारोमा विष्णु पौडेलजीले प्रदेश राजधानी छाड्नु भएको छैन। अर्थका लागि वामदेवको माथापच्ची जबरजस्त छ, जब्बर छ, त्यो जारी नै छ। इनकेस अप्सन पनि राखेर विष्णु पौडेल प्लान बीमा दह्रो खुट्टा टेकेर उभिनु भएको छ। निकटकै नेकपा नेताले उहाँका बारेमा यस्तै बताउँछन्। बुटवल राजधानी चाहने समस्त गण चिन्ता नलिनुहोस्, तपाईको भरोसाको नेता विष्णु पौडेल सौदाबाजीमा कमजोर पात्र हुँदै हुनुहुन्न। मुख्यमन्त्री शङ्कर पोखरेलको जोड पनि दाङमै थियो। अब लुम्बिनी प्रदेश र त्यसको राजधानी भालुबाङ भन्ने करिब करिब कण्ठ गर्नुपर्ने अवस्था आएको छ। तर त्यो निर्णय सम्भवतः अबको प्रदेश सभा बैठकमा पक्का हुनेछ। त्यो भन्दा अगाडि कतै निर्णयको स्वागतमा उत्सव त कतै विरोधमा उत्पात हुने क्रम अब चल्न थालेको छ। बुटवलमा विरोध शुक्रबार आजै सुरु भएको छ। विरोधमा टायर बालिएको छ। त्यहाँ ती दृश्यहरू पनि छन्, ती देखाउने छु। जे होस्, प्रदेश सभाको त्यो एक झलक हेरौँ आजको। त्यसपछि अन्धकारमा चोरी धन्दा, महामारीमा फोहोरी धन्दाको खास सन्दर्भमा जाउँला। लुम्बिनी प्रदेशको न्वारन समारोहको यो एक झलक हेरौँ। दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाँची जिल्लाको शीतगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। मान्य सदस्यहरू किन उठ्नु भएको? कुन नियम अनुसार? राजधानीको विशेष समितिले नामहरू चाहिँ प्रस्ताव गरेका कुराहरू एकल नाम थिएनन् र आज चाहिँ यो कुन मापदण्डले, नियम कानुनले भएका कुराहरू एकल राजधानीको नाम आउँदाखेरि हाम्रो यसमा चाहिँ आपत्ति छ भन्ने कुरा हामीले राख्न पर्यो। मान्य रमा अर्यालज्यू, विशेष त यो सधैँ गरी कार्यव्यवस्था समितिको निर्णय अनुसार, सेड्युल अनुसार चाहिँ हामीलाई म्यासेज आउने गर्थ्यो प्रदेश सभाको कार्यक्रमको बारेमा, कार्यसूचीको बारेमा। र आज कार्यसूचीको बारेमा जानकारी नगरिकन एकाएक यसरी ल्याइनु यो पनि आपत्तिजनक छ। र अर्को राजधानीको विषयमा जुन विशेष समिति बनाइएको थियो, राजधानी र स्थायी राजधानी र नामाकरण समिति, त्यो समितिको प्रतिवेदनमा 3 ठाउँमा जाने राजधानीको प्रस्ताव आएको थियो। त्यो प्रस्तावलाई चाहिँ आज सरकारले एकलौटी रूपमा सर्वसत्तावाद लादेर एकलौटी रूपमा नाम ल्याएको छ। त्यसमा हाम्रो आपत्ति छ। हामीले पनि हर्ष उल्लासका साथ ताली बजाएर यसको टेबल छटाएर यसको स्वागत गर्नुपर्नेमा आज जुन किसिमले यो प्रस्ताव ल्याइएको छ यसले चाहिँ हाम्रो चित्त दुखेको छ सभामुख महोदय। र यसमा मैले थोरै कुराहरू राख्न चाहन्छु। अब एकछिन मान्य सदस्य, मैले के कुरा जानकारी गराउँ भने मैले कुरो एकछिनमा सकाउँ, मलाई भन्न दिनुहोस्। मैले बुझेँ, मान्य सदस्यको कुरो बुझेँ। म तपाईँको प्रावधान पनि यहाँ भन्दैछु। पहिलो कुरा, कार्यव्यवस्था परामर्श समितिमा निर्धारण गरेका बैठकका कार्यसूचीहरूलाई फेरबदल गर्ने अधिकार सभामुखमा हुने प्रावधान मान्य सदस्यले नियमावलीमा पढ्नु भएको होला। हामी आजै पनि कार्यव्यवस्था परामर्श समितिका बैठक बसेका थियौँ।
र त्यसले आवश्यकता अनुसार बैठकका कार्यसूचीहरू चाहिँ फेरबदल गर्न सकिने प्रावधान भएको हुनाले मैले सुरुमै मान्य सदस्यहरूलाई बैठकको कार्यसूची हामीले विद्युतीय माध्यमबाट पठाइएका चाहिँ कार्यसूचीमा चाहिँ केही हेरफेर गरेको छु भन्ने जानकारी गराएको छु। अर्को कुरा, राजधानी सम्बन्धी प्रस्ताव चाहिँ हाम्रो जो विशेष समितिले गरेको थियो त्यो विशेष समितिले बनाएको चाहिँ फरक भयो भन्ने जुन कुरा छ, यस सम्बन्धमा यसमा संशोधन प्रस्ताव राख्नु सकिने प्रावधान पनि छ, छलफल गर्ने प्रावधान पनि छ। अहिले यस विषयमा मान्य सदस्यले छलफलको लागि चाहिँ अहिले समय मैले उपलब्ध गराउन सक्दैन, छलफलको पनि समय छ, यसका मतदानका प्रक्रियाहरू पनि। त्यसैले मान्य सदस्यलाई आफ्नो स्थानमा बस्न अनुरोध गर्दै मान्य सदस्यले प्रदेश नम्बर 5 को नामाकरण र राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम सो प्रस्तावमाथि छलफल आगामी बैठकमा हुनेछ र मान्य सदस्यहरूले प्रस्ताव सम्बन्धी छलफलमा भाग लिन प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 5 को उपदफा 2 बमोजिम आगामी बैठक सञ्चालन हुनुभन्दा 1 घण्टा अगावै सचिवालयमा नाम टिपाउन सकिने बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, चालु 6औं अधिवेशनको आगामी 30औं बैठक सम्वत 2077 साल आश्विन 19 गते सोमबार मध्याह्न 12 बजे बस्ने गरी आजको यो बैठक सम्पन्न हुन्छ। प्रदेश 5 र प्रस्तावित लुम्बिनी प्रदेशको आजको यो हामीले झलक हेरौँ, जहाँ लुम्बिनी प्रदेश नामाङ्करणका लागि प्रस्ताव र त्यसको राजधानी भालुबाङ दाङलाई प्रस्ताव गरिएको छ, त्यहाँको छलफल र यसले एउटा खालको तरङ्ग पैदा गरेको छ। प्रदेश राजधानी तोक्ने निर्णयको विरोधमा प्रदर्शन र तोडफोडको सिलसिला पनि सुरु भइसकेको छ। उपयुक्त कहाँ हुन्छ प्रदेश राजधानी, सुलभ कहाँ हुन्छ, अधिकतमको हित हेरेर यो प्रदेश राजधानी तोक्ने निर्णय भएको छ भन्ने कुरा जनतालाई बुझाउन विलम्ब नहोस्। एकाध नेताको चोचो मोचो मिलाउने र स्वार्थ पूरा गर्ने बहानामा बहुसङ्ख्यक नागरिकको भावना र हितलाई तिलाञ्जली नदियोस्। नेतृत्वले चाहे त्यो केन्द्रको होस् वा प्रदेश र स्थानीय जनतालाई यो कारणले र यो हित हेरेर यहाँ प्रदेश राजधानी उपयुक्त हुन्छ, त्यसैले यो निर्णय गरिएको हो भनेर भन्न सक्नुपर्ने देखिन्छ। निर्णय नहुँदै जनतालाई त्यसको सूचना जानकारी सञ्चार गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। निकै ढिलो गरेर निर्णय गर्नु छ, त्यसमा पनि 2-4 जना नेताको स्वार्थ हेरेर निर्णय हुन्छ भने त्यसको मूल्य झन् भारी हुन सक्छ। आन्दोलनको नाममा अराजक भएर सरकारी र सार्वजनिक सम्पत्ति तोडफोड गर्नु अर्को मूर्खता हुनेछ। नेता जस्ता उस्तै जनता भनेर टिप्पणी गर्नुपर्ने अवस्था आयो भने त्यो के मजा। कृपया विमतिहरू शान्तिपूर्वक राखौँ, हिंसा र तोडफोड नगरौँ। यो आग्रह गर्दा गर्दै पनि विध्वंसका दृश्य देखाउन हामी बाध्य छौँ। बुटोलबाट आएको हामीले यहाँ दृश्य प्रस्तुत गर्न गइरहेका छौँ। आजको प्रदेश सभामा प्रस्ताव नामाङ्करण र प्रदेश राजधानीको प्रस्ताव उप छलफल जसरी चल्यो, प्रदेश सभा बैठकमै पनि विरोध भयो र त्यसको बाछिटा अहिले आएर सडकमा पनि पोखिन सुरु भएको छ। बुटोलको यो प्रदर्शन हेरौँ। आजको संसद जुन बुटोलमा चलिरहेको थियो, त्यो संसदमा कार्यसूचीको रूपमा चाहिँ जुन बुटोलमा भएको प्रदेश सरकारको राजधानी थियो, त्यो राजधानीलाई दाङ जिल्लामा लैजाने भनेर जुन निर्णय गरेको छ, त्यसको लागि नेपाली काङ्ग्रेस रूपन्देही, नेपाली काङ्ग्रेस ऐनामैना नगर समिति र रूपन्देहीमा क्रियाशील सम्पूर्ण भातृ सङ्घहरूको पहलमा हामीले यो विरोध सभाको आन्दोलन गरेका छौँ। रूपन्देही राजधानी कायम कर। पार्टीको सभापति प्रधानमन्त्री हुँदा प्रदेश नम्बरको 5 को राजधानी अस्थायी राजधानी मुकाम बुटोल गरेको हो। अब हामीले बुटोल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिले आएर राजधानीको नाममा सोझै सरकारले सहमति के भनौँ सोझै दादागिरी गरेर ल्याएको। यहाँहरूको चाहिँ के छ अब तयारी? अब तयारी हाम्रो के छ भन्दाखेरि हामी यसको लागि सडक सदन दुईटै बताएर नेपाल सरकारले गरेको निर्णयलाई कार्यान्वयनको लागि हामी
राजधानी जहाँ छ त्यहीँ कायम रहोस् भन्ने हाम्रो तर्क हो। यो दायाँ बायाँ चलाए यताउता चलाउन खोजेको खण्डमा दुर्घटना हुन्छ, त्यसको जिम्मेवारी सरकार लिनुपर्छ भन्ने हाम्रो तर्क हो। बुटोलमा प्रदेश राजधानीलाई लिएर प्रदर्शन, तोडफोड, आगजनी सुरु भएको छ। त्यहाँको प्रदेश 5 को प्रदेश सभामा पनि यसका उप प्रतिक्रियामा त्यहाँ विरोधहरू भइरहेका छन्। यो विरोधले उग्र रूप लिँदै जाने जस्तो सम्भावना देखिन्छ। यदि प्रदेश राजधानी दाङ नभएर बुटोल हुन्थ्यो भने फेरि अर्को पक्षको विरोध हुने सम्भावना पनि उत्तिकै हुन्थ्यो। त्यसैले नेतृत्वले यस्तो कुराहरूलाई संवेदनशील हिसाबले लिएर, परिपक्व हिसाबले यत्रो समय लागिसकेपछि यो खालको विरोध नआउने गरी निर्णय लिन सकेको भए अझ राम्रो हुन्थ्यो। यो विषय पछि अब हामी अर्को सन्दर्भमा लाग्नेछौँ। अर्को महत्त्वपूर्ण सन्दर्भ छ, त्यसमा जानुभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ। अब अर्को आजको खास प्रसङ्गमा लागौँ। विश्वका कतिपय देशमा त्यहाँका सरकार र शासकहरूले कोरोना महामारीलाई अवसरका रूपमा उपयोग गरेर भ्रष्टाचार र निरङ्कुशता लान्ने मौका बनाएका छन्। नागरिकलाई खानकै सङ्कट छ, ज्यान बचाउनकै चिन्ता छ। यस्तो बेलामा के को मानवाधिकार, के को लोकतन्त्र, के को कानुनी शासन, धेरै नागरिक आफ्नै जीवन धान्ने सङ्कटबाट गुज्रिरहेका छन्। राजनीति जाओस् भाँडमा, अधिकार र संवैधानिक अवस्थाबारे चासो राख्ने कि पहिले पेट भर्ने, परिवार र आफूलाई बचाउने? आम नेपाली जनताको मुड पनि अहिले करिब करिब यस्तै अवस्थामा छ। तर दुर्भाग्य सरकार नागरिकको यो अवस्थाप्रति पटक्कै चिन्तित देखिँदैन, बरु सरकार त उल्टो कृतज्ञ छ। कतै विरोध हुन थाल्यो, सडकमा प्रदर्शन हुने भयो भने सङ्क्रमण फैलिने डर बढ्यो भनेर त्यस्ता गतिविधि गरेको आरोपमा पकाउ गर्ने, दमन गर्ने, ठोकठाक पार्ने नीति सरकारको छ। अघि सुरुकै अन्धकार र चोरको प्रसङ्ग हामीले सुरुमा लिएका थियौँ, त्यसलाई त्यो प्रसङ्गलाई पुरा गरौँ। कोरोना महामारी खराब नियत भएका भ्रष्ट र निरङ्कुश शासकहरूका लागि ठ्याक्कै त्यस्तै अवसर बनेको छ जसरी एउटा चोरका लागि रातको अन्धकार अवसर बन्छ। यो मैले विश्व परिवेशमा भनेको, नेपालको सन्दर्भमा मात्रै होइन। यो हावामा तीर हानेको विषय पनि होइन। आधार, प्रमाण र मुचुल्का नै यहाँ प्रस्तुत गर्दैछु, कृपया धैर्यतापूर्वक सुन्नुहोला। म फटाफट केही फेरस्तहरू यहाँ सुनाउन चाहन्छु। युरोपियन युनियन अन्तर्गतको सदस्य देश हङ्गेरीमा लोकतन्त्र थियो, तर कोरोनाले त्यहाँ लोकतन्त्र खत्तम गरिदिएको छ। कोरोनाको बहानामा हङ्गेरीमा लोकतन्त्र अन्त्य गरिएको छ र त्यहाँ प्रधानमन्त्री भिक्टर ओर्बन अब सधैँका लागि प्रधानमन्त्री रहने भएका छन्। लोकतन्त्र र निष्पक्ष चुनावको माग गर्दै आन्दोलनबाट स्थापित भएको दल र नेता प्रधानमन्त्री बने। अन्ततः उनले नै त्यहाँ सधैँका लागि आफू प्रधानमन्त्री हुने गरी निरङ्कुशता लादेर युरोपियन युनियनलाई नै चकित पारिदिए। इयुले हङ्गेरीको यो फैसलाको निन्दा गरेको छ। युरोपकै कतिपय देश कोरोनाको भयङ्कर सङ्कटसँग जुधे, तर उनीहरूले नागरिकको लोकतान्त्रिक हक र स्वतन्त्रतामाथि कुदृष्टि लगाएनन्। उन्नत लोकतान्त्रिक एवं शासकीय चरित्रका अब्बल नमुना पनि त्यहाँ छन्, तर हङ्गेरीमा जस्तो मौकाप्रस्त शासकहरूले कोरोनालाई त्यसै गरी उपयोग गर्न सक्छन् जसरी एउटा चोरले रातको अन्धकारलाई अवसर बनाउँछ। हङ्गेरीको त्यो उदाहरण। कोरोनाको डर देखाएर हङ्गेरीको संसदले प्रधानमन्त्री भिक्टर ओर्बनलाई सधैँका लागि सत्तामा रहने अधिकार दिएको छ। त्यहाँको सत्तारूढ दललाई 2/3 बहुमत प्राप्त भएको थियो। कोरोना सङ्कटकै बीचमा कानुन संशोधन मार्फत प्रधानमन्त्रीलाई सधैँका लागि सत्तामा रहने अधिकार दिइएको छ। त्यहाँ चुनाव र जनमत सङ्ग्रहलाई अनिश्चितकालका लागि रोक लगाइएको छ। दशकदेखि त्यहाँ लोकतन्त्र मास्ने योजना चलिरहेको थियो। कोरोना सङ्कट त्यसका लागि उपयुक्त मौका साबित भयो। नयाँ कानुनले केसम्म व्यवस्था गरेको छ भने गलत समाचार प्रकाशन प्रसारण गरेको बहाना बनाएर पत्रकार वा कसैलाई पनि 5 वर्ष जेल सजाय हुनेछ। त्यहाँ प्रतिपक्ष निकै कमजोर हालतमा छ। करिब 1 करोड त्यहाँको जनसङ्ख्या छ। इयुको सदस्य हुनुका लागि एउटा शर्त हुन्छ, त्यो हो लोकतन्त्र। युरोपका थुप्रै देश कोरोनाको भयङ्कर महामारीका बीचमा पनि लोकतान्त्रिक हक अधिकारप्रति प्रतिबद्ध रहे, तर हङ्गेरीले सङ्कटको गलत उपयोग गरेकोमा इयु स्तब्ध बनेको छ। गजबको कुरा के छ भने अहिले निरङ्कुशता लादेको दल र यसका नेताहरू कम्युनिस्ट मुलुक हङ्गेरीमा लोकतन्त्रको माग गर्दै आन्दोलनबाट स्थापित भएर सत्तामा पुगेका थिए। हङ्गेरी सदाकाल कम्युनिस्ट शासन रहेको देश हो। अहिले निरङ्कुश बनेका यिनै हालका प्रधानमन्त्री भिक्टर ओर्बनले लोकतन्त्र र निष्पक्ष चुनावको माग गर्दै आन्दोलन र प्रदर्शन गरेर सत्तामा पुगेका थिए। सन्
1989 मा हङ्गेरीमा संसदीय लोकतन्त्र स्थापित भएको थियो। लोकतन्त्रको वकालत गर्ने दल र नेताले नै सत्तामा पुगेपछि निरङ्कुशता लादेका छन्। युरोपियन युनियनकै एकमात्र निरङ्कुश राष्ट्र बनेको छ हङ्गेरी। कसरी? कोरोना सङ्कटलाई बहाना बनाएर। पोइन्ट टु बी नोटेड। दर्शकवृन्द, पाउनुहोस् है, एकैछिनमा हाम्रो आफ्नै घरेलु मामलामा यो प्रसङ्ग सहित घुसौँला। त्यसका लागि बाहिर संसारको हालचाल पनि अलिकति लिनु यति बेला सान्दर्भिक हुनेछ। हङकङमा चीनले यस्तो कानुन ल्यायो जसले त्यहाँको सहरलाई नियन्त्रणमा राख्ने शासकीय अधिकार आफूले लियो। यही कोरोना कालमै त्यो कानुन पास गर्न चीनले उपयुक्त मौका छोप्यो। यस्तो बेलामा प्रदर्शन र विरोधको सम्भावना कमजोर हुन्छ। कोरोना सुरु हुनुभन्दा पहिले हङकङमा भएका प्रदर्शन निकै उग्र हुने गर्थे। विश्वको ध्यान त्यसमा केन्द्रित भएको थियो। तर कोरोना पछि त्यहाँ नागरिक प्रतिरोध ठप्प प्राय छ। उता अजरबैजानमा कोरोनाको असर भर्खर सुरु हुँदै थियो। त्यहाँको सरकारले विपक्षी दलका नेताहरूलाई कोरोनाकै बहानामा पक्राउ गरेर जेल चलान गरिदिएको छ। जोर्डनमा कोरोना पसेसँगै त्यहाँको सरकारले पत्रपत्रिकाहरू बन्द गरिदिएको छ। यमन, ओमन, इरान र मोरक्कोमा पनि पत्रपत्रिका बन्द गरियो। कारण बताइएको छ, पत्रपत्रिकाले कोरोना फैलाउँछ। जबकि विश्वभर पत्रपत्रिकाबाट कोरोना फैलिएको प्रमाणित तथ्य फेला परेको छैन। आजसम्म त्यहाँका शासकहरूलाई डर कोरोना सङ्क्रमण फैलिनेसँग होइन कि डर त मिडियाले सरकारको कमजोरी जनतासम्म फैलाउँछ भन्ने हो। महामारीको बहानामा सरकारका कमजोरी छोप्न र मनमौजी शासन लाद्न मिडियामाथि बन्देज लगाइएको हो। विश्वका झन्डै 100 हाराहारी देशमा कोरोनाकै कारण आपतकालीन कानुन लगाइएको छ। तीमध्येमा कतिपय देशमा आवश्यक नहुँदा पनि आपतकाल लगाएर शक्तिको दुरुपयोग भएका उदाहरणहरू छन्। शासकले आफ्नो शक्ति बढाउने र स्थायी सत्ताको निरङ्कुश चाहना पुरा गर्ने अवसरका रूपमा पनि यो महामारीको उपयोग गरेका छन्। ब्राजिलका एक मन्त्रीले त कस्तोसम्म बयान दिएका थिए भने यो बेलामा मिडिया र नागरिकहरू जनताहरूको ध्यान कोरोनामै छ। यही मौकामा हामीले अनुकूलका कानुन र व्यवस्थाहरू तयार पार्नुपर्छ भनेर उनले बयान दिएका थिए। याद छ दर्शकवृन्द, हाम्रोमा संसद बन्द हुनुको कारण कोरोना थियो। यद्यपि हाम्रोमा संसद बन्द हुने अवस्था आएको थियो, तर छिटो भयो कोरोनाका कारणले। त्यही बहानामा अध्यादेश ल्याउन सजिलो भयो। सरकारले जे गरे पनि अहिले संसदमा जवाफ दिनुपर्ने अवस्था छैन। संसद बन्द छ। संसदको तनाव उसै खत्तम। सडकमा हुने विरोधलाई कोरोना सङ्क्रमण फैलाउने भनेर तह लगाउन पाइहालियो। त्यसमाथि महामारी नियन्त्रणको बहानामा आपतकालका कानुनी प्रावधान लगाउन अहिले मौका छ। प्रतिपक्षी नामका दलहरू आफै आइसोलेसनमा छन्। कहाँ छन् थाहा छैन। प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवा सरकारमै करिब हिस्सेदार जस्तो देखिनुहुन्छ। देउवा सरकारसँग जति सकिन्छ भागबन्डाको अंश आफ्नो भाग लिने र स्वान्त सुखाए भएर बुढा नीलकण्ठको महलमा होम आइसोलेसनमा थपक्क बस्ने। देउवालाई नपुग्दो के छ? जनताको उनलाई के मतलब? रैथाने काङ्ग्रेस अलिअलि छँदैछन्। उनलाई पुग्दो भोट झुक्किएरै भए पनि हालिदिइहाल्छन्। राजनीतिक निर्वाह चलिहाल्छ। दर्शकवृन्द, अब यहाँ हाम्रा एक मन्त्रीले दिएको ताजा बयानलाई जोड्दैछु। वर्तमान सरकारका मन्त्रीमध्ये कम विवादित र तुलनात्मक प्रिय मन्त्रीको नाम हो प्रदीप गेवाली। परराष्ट्र मन्त्री गेवाली हाल सरकारका प्रवक्ता पनि हुनुहुन्छ। डाक्टर गोविन्द केसीको अनसन सुरु भएको 18 दिनसम्म चुइक्क नबोलेको सरकारको तर्फबाट पहिलो पटक प्रवक्ता गेवालीको बक्के फुटेको छ। उनले कोरोना सङ्कटको यो प्रतिकूल समयमा अनसनमा बस्नु उचित नहुने बताएका छन्। हो, यहीँनिर शासकहरू कसरी कोरोना महामारीलाई आफ्नो अनुकूलतामा व्याख्या गर्दै त्यसलाई उपयोग गर्दैछन् भन्ने प्रश्न हुन्छ। माननीय प्रवक्ताज्यू, ओली सरकार जिन्दाबाद भनेर सडकमा उत्रिनेहरूलाई उक्साउने काम स्वयं सरकारले गरेको याद ताजै छ। सरकारको खबरदारी गर्नेहरूलाई निर्मम दमन गरिएको छ। सडकमा उत्रिने सरकार जिन्दाबादवाला भिडमा नदेखिने सङ्कट केसीको एकान्तवासमा कसरी देख्ने हुन्छ तपाईँ प्रवक्ताज्यू? फेरि यो देशमा सङ्कट कहाँ छ? यदि हुँदो हो त वामदेवलाई संसद बनाउने मामलामा महिनौँ बालुवाटारका विहङ्गम बैठक खर्च हुँदैन थियो होला। ती बैठक कोरोना सङ्कटमा केन्द्रित हुन्थ्यो होला। अहिले फेरि यो देशको सर्वाधिक महत्त्वपूर्ण र राष्ट्रको एजेन्डा, मूल एजेन्डा उनी वामदेवलाई मन्त्री बनाउने कि नबनाउनेमा आएर फसेको छ। तपाईँ कसरी यो देशमा सङ्कट देख्नुहुन्छ? कोरोना सङ्कट, प्रधानमन्त्रीका प्रियहरूको एकपछि अर्को लगालग नगदमा नियुक्ति भइरहेको छ। यसले के बताउँछ? छ यो देशमा कतै सङ्कट?
मालामाल छैन त सत्ताको परिक्रमा लगाउनेहरूका लागि। कुलमानको नियुक्ति जनताको माग थियो, त्यो त सुनवाई हुँदैन, तपाईँहरू सुन्नुहुन्न। तर वामदेव र युवराज कतिवटाका स्वार्थका लागि पटकौँ बैठक खपत गर्दा एक बैठक डाक्टर गोविन्द केसीको मामलामा किन बस्न सक्दैन? कुलमान नियुक्तिको छिनोफानो गर्न किन यति विधि विलम्ब र हत्ते परिरहेको छ? प्रश्न त अझ कति छन्, कति सरकारका प्रवक्ताको यो अभिव्यक्ति सुनौँ, त्यसपछि फेरि चर्चा जोडौँला। देश यत्रो सङ्कटमा छ, यही कोरोनाको विरुद्ध जनतालाई जोगाउने अभियानमा जाँदै गर्दा आज मात्रै हामीले एकजना राम्रो डाक्टरलाई, चिकित्सकलाई गुमाउनु पुगेका छौँ। एकातिर चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू कोभिडबाट जनतालाई कसरी जोगाउन सकिन्छ भनेर लागिरहनु भएको छ। यो असामान्य अवस्थामा यति बेला अनसन, सत्याग्रह, धरना, हडताल यो बेला सुहाउँदो विषय हो र पक्कै पनि होइन। केही विषयहरू बाँकी छन् भने पछि छलफल गर्न सकिन्छ। मेरो नेपाल सरकारको तर्फबाट उहाँलाई आग्रह छ, उहाँका साथीहरूलाई आग्रह छ, अहिले अनसन फिर्ता लिएर हामी सबै कोभिड विरुद्धको लडाइँमा जोड्यौँ, जनतालाई यो महामारीबाट जोगाउँ। बाँकी कुराहरू त हामी समयक्रममा छलफल गर्दै जान सक्छौँ। अर्को एउटा प्रसङ्ग पनि जोडिहालौँ। डाक्टर गोविन्द केसीको 19औं अनसनको आज संयोगले दिन पनि 19औं दिन परेको छ। आज नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव डाक्टर केसीलाई भेट्न हस्पिटलमा पुग्नु भएको छ। केसीलाई भेटेपछि यादवले दिएको संक्षेप प्रतिक्रिया सुनौँ। उहाँले शिक्षा, स्वास्थ्य शिक्षा, स्वास्थ्य उपचार जनस्तरमा यो जाओस् भने जनसरकारको विषय छ। लोकतान्त्रिक सरकारको बसेर छलफल गर्नु कति अहिले सल्भ गर्न सक्छ त्यो चाहिँ वार्ताद्वारा समाधान गर्ने गर्नुपर्छ। उहाँको स्वास्थ्य ध्यान दिएर उहाँ जस्तो कमजोर मान्छेलाई हस्पिटलमा धेरै दिन राख्छ। त्यो चाहिँ म सरकारलाई पनि आग्रह गर्छु, उहाँको कुरा सुनेर वार्ताद्वारा कति समाधान गर्न सकिन्छ। उहाँको जुन स्वास्थ्य यसको अभियन्ता त्यसको लागि चाहिन्छ। डाक्टर गोविन्द केसीको अनसन, यो पछिल्लो अनसनको आज 19औं दिन। आज पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव टिचिङ स्थित अनसन स्थलमा डाक्टर गोविन्द केसीलाई भेट्नु हुँदै। दर्शकबिन, संयोगले आज महात्मा गान्धीको जन्म जयन्ती पनि परेको छ। सत्याग्रहका पर्यायवाची गान्धीको प्रशंसा गर्ने र भारत भ्रमणमा जाँदा उनको समाधिमा माला चढाउन नछुटाउने नेपालका नेता नेतृत्वमा हुनुहुन्छ यति बेला। ओली भन्नुहोस् या प्रचण्ड भन्नुहोस्, माधव कुमार नेपाल भन्नुहोस्, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा, उहाँहरू प्रधानमन्त्री हुँदा वा भारत भ्रमणमा जाँदा गान्धीको समाधिमा माल्यार्पण गर्न उहाँहरूले छुटाउनु भएको छैन। तर सत्याग्रही गोविन्द केसी 19 दिनदेखि भोकै अनसनमा बस्दा प्रधानमन्त्री केपी ओली, प्रचण्ड र माधव, झलनाथ कोही उनको पक्षमा बोल्दैनन्। मौनता उहाँहरूले साँधेर बस्नु भएको छ। गोविन्द केसीमाथि उपेक्षा गरिएको छ। सुनिहाल्यौँ, प्रदीप गेवाली जस्ता नेता कोरोना बहाना बनाएर डाक्टर केसीको आन्दोलनलाई उपेक्षा गरिरहेका छन्। कोरोनाकै कारण केसीले आफ्नो अनसन यस अगाडि पटक पटक स्थगित गर्दै आउनुभएको थियो। डाक्टर केसीले सरकारलाई प्रशस्तै समय दिएर माग सम्बोधनका लागि आग्रह गरिरहनु भएको थियो, तर सरकारले सुनेको नसुने गर्यो। उल्टै सत्याग्रह जस्तो एकान्तवासमा, आइसोलेसनमा बसेर शान्तिपूर्ण विरोधलाई सरकारले कोरोना महामारीको बहाना देखाएर बिटुल्याउन खोज्दैछ। यही सन्दर्भमा जोडिहालौँ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसले कोरोना महामारी केवल स्वास्थ्य महामारी मात्रै नभएर कोरोना त अब संसारभर मानव अधिकार सङ्कटमा बदलिँदै गएको बताएका थिए। यसअगाडि उनले विश्वका कतिपय देशमा भ्रष्टाचार, नस्लीय राष्ट्रवाद, तानाशाही र एवं मानवाधिकार हननका घटना कोरोनाका कारणले बढ्न थालेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार
प्रमुख मिसेल वाचेटेले, नाम म फेरि उच्चारण गरौँ, मिसेल वाचेलेटले महामारीसँग जुझ्ने बहानामा सरकारले अतिरिक्त शक्ति र अधिकार प्रयोग गर्दा नागरिकहरू झन बढी सचेत हुन उनले आग्रह गरेकी छन्। नागरिकका आधारभूत अधिकार खोज्ने सरकार र शासकमाथि निगरानी थप बढी राख्नुपर्ने उनको आग्रह छ। कोरोनाको महामारीमा नागरिक सबैलाई आफ्नो जीवन रक्षा नै पहिलो प्राथमिकता र चासोको विषय हुन्छ। न्याय, मानवाधिकार, लोकतन्त्र जस्ता कुरामा नागरिकहरूले चासो दिन सक्दैनन्। यही मौका छोपेर लोकतन्त्रमाथि दमन हुने अवस्था आउँछ। संयुक्त राष्ट्रसङ्घको यो वक्तव्य छ। संयुक्त राष्ट्रसङ्घले यस्तो बेलामा सरकारका काम पारदर्शी, प्रतिक्रियाशील र जवाफदेही हुनुपर्ने बताएको छ। मिडियाको स्वतन्त्रता, नागरिक समाजको सशक्त भूमिका, निजी क्षेत्रको संलग्नता पनि यस्तो बेलामा अत्यन्त बढी जरुरी हुन्छ। त्यो हिस्सेदारी सरकारले पनि खोज्नुपर्छ र सचेत समाजले पनि त्यो आफ्नो हिस्सेदारी र खबरदारी यस्तो बेलामा थप चनाखो राख्नुपर्छ। जनताको स्वास्थ्यको रक्षासँगै उनीहरूको मानवाधिकार र स्वतन्त्रताको पनि उत्तिकै सम्मान हुनु जरुरी छ। यस्तो बेलामा सङ्कटकालको शक्ति लगाएर बढी शासनात्मक बन्ने नियत घातक हुनेछ। यस्तो बेलामा नागरिकको निगरानी कमजोर भयो भने सरकारको स्वेच्छाचारिता झन बढ्ने जोखिम हुन्छ। संयुक्त राष्ट्रसङ्घको भनाइ हो यो। सरकारहरूले आपतकालीन शक्तिको प्रयोग गरेर विरोधलाई दबाउने, नागरिकलाई नियन्त्रणमा लिने र यहाँसम्म कि सत्तामा आफू र आफ्नालाई टिकाइराख्ने सम्भावना पनि हुन्छ। हामीले अघि हङ्गेरीको एउटा प्रसङ्ग पनि सुनिहाल्यौँ। कोरोना सामना गरिरहेका देशहरूका लागि जारी गरिएको नीति तथा मार्गदर्शन दस्तावेजमा जेनेभा स्थित संयुक्त राष्ट्र सङ्घको मानवाधिकार कार्यालयले जोड दिएको छ कि देशमा लगाइने प्रतिबन्ध बिना भेदभाव र मानवतावादी अनि समानतावादी हुनुपर्ने उल्लेख छ कि न कि कसैलाई सडकमा प्रदर्शन हुन दिन प्रदर्शनका लागि छुट, कसैलाई दमनको नीति लिनु हुँदैन र यस्ता प्रतिबन्ध सीमित अवधिका लागि लागू गर्नुपर्ने उल्लेख छ। हामीले डाक्टर गोविन्द केसीको आज चर्चा पनि जोड्यौँ। 19औं दिन छ उहाँको यो 19औं अनसनको। डाक्टर गोविन्द केसीको एकान्तवासको अनसनलाई समेत महामारीको बहाना बनाएर इग्नोर गर्ने, त्यसलाई इन्कार गर्ने, उपेक्षा गर्ने गरिएको छ। सडकमा हुने प्रदर्शन सरकारको पक्षमा छ भने ठिक, नत्र दमन हुने अवस्थालाई राम्रो सङ्केत मान्न सकिँदैन र गोविन्द केसीको अनसनलाई पनि कोरोनाको बहानामा टार्ने तर्क पनि यो बेलामा मान्य हुँदैन। त्यसमाथि कोरोना सङ्कट सुरु भए यता सरकार अझ विवादमा फँसै छ। औषधि खरिददेखि विवादका अनगिन्ती ती थुङ्गाहरू गाँसिँदै गएका छन्। तर सरकार जवाफदेहिताबाट सधैँ मुन्टो बटार्ने अवस्थामा देखिरहेको छ। आज हामीले मुख्यतः यो महासङ्कटको बेलामा, महामारीको बेलामा नागरिक हक, अधिकार र स्वतन्त्रतालाई कसरी हामीले ध्यान दिनु जरुरी छ र सरकारहरू विश्वव्यापी रूपमा महामारी स्वास्थ्य मात्रै नभएर मानवाधिकारको सन्दर्भमा पनि कसरी अर्को सङ्कट बनिरहेको छ भन्ने सन्दर्भलाई जोड्यौँ। अर्को श्रृङ्खलामा भेट्ने गरी आजका लागि पावर न्युजबाट बिदा चाहन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।